त्रिकोणात्मक टी20आई क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपालले हङकङलाई 79 रनले पराजित गरेको छ। नेपालले दिएको 214 रनको विजय लक्ष्य पछ्याएर जवाफी ब्याटिङ गरेको हङकङ 20 ओभर खेल्दै 8 विकेट गुमाएर 134 रनमा समेटियो। हङकङका लागि अंशा रथले सर्वाधिक 45 रन बनाए। हङकङलाई सस्तैमा समेट्ने क्रममा नेपालका करण केसी, सोमपाल काम्बी र ललित राजवंशीले 2-2 विकेट लिए। प्रतीश जीशी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। मुल्पानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन बनाएको थियो। हङकङ विरुद्ध सुरुवातमा खराब प्रदर्शन गरेको नेपालको पारी सम्हाल्दै कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले 145 रनको कीर्तिमानी साझेदारी गरे। नेपालका लागि कुशल मल्लले 92 र दिपेन्द्र सिंह ऐरीले 57 रन बनाए। नेपालका लागि आसिफ शेखले 20 तथा कप्तान रोहित पौडेलले 11 रन बनाए। अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। नेपाल विरुद्ध हङकङका हारुन अर्सद र मोहम्मद गजानफरले समान 2-2 विकेट लिए। यस्तै आयुष शुक्ला र एजाज खानले समान 1-1 विकेट लिए। त्रिकोणात्मक टी20आई क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा युएलाई 7 विकेटले नेपालले पराजित गरेको थियो। यस्तै दोस्रो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो। आजको खेलमा विजय भएसँगै नेपालले एक खेल अगावै फाइनलमा स्थान बनाएको छ।